साथीहरू म नवीन कुमार सिंह तपाईँहरूको माझमा आज म मा कक्षा आठ यानि क्लास एटको बिएलई सल्युसन निमा निमा निमाको प्र्याक्टिस बुकको जुन सल्युसन छ त्यो लिएर आइसकेको छु र तपाईँहरूको माझमा आज म मा मा सर्वप्रथम प्रफिट एन्ड लस यानि नाफा नोक्सानको यो जुन सल्युसन छ त्यसलाई म हेराउने छु या सम्झाउने छु र यसमा रहेका जुन टेन सेट जुन छ मोडल सेटहरू यता दिएको जुन दसवटा त्यसलाई पनि म बनाउने छु र यो वाइज पहिला म सकाइसकेपछि तपाईँहरूलाई त्यो म हालेर हाल्छु र तपाईँहरू ध्यान दिएर हेर्नु होला मैले तपाईँको म्याथ बुकको पनि जुन वेदान्ताको म्याथ बुक छ त्यसको पनि सल्युसनहरू हालेछु त्योहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ जस्तै कि यो टेन सेट छ यसपछि वाइज गरिसकेपछि म गर्छु र सर्वप्रथम हामीहरू यसलाई क्वेसनबाट यहाँबाट स्टार्ट गर्छु प्रोफिट एन्ड लसको तपाईँहरू पहिला क्वेसनलाई सम्झने प्रयास गर्नुहोला यहाँ भनिरहेछ रामलाल वेन् टू सप टू बाय अ गैस स्टोव रामलाल एवटा गैस स्टोव किन्न को लिए दुकान में बाउट अ गैस स्टोव एट टेन पर्सेंट डिस्काउंट दस पर्सेंट डिस्काउंट गैस स्टोव में मार्क प्राइस मार्केट प्राइट क्या ये थी छूट प रायट द फर्मुला टू फाइंड द डिस्काउंट पर्सेंट ठीक त तो फर्मुला लेख् छूट प्रतिशत नि ठीक यति बुझ्नुभएको छ र यो कुसैलाई नेपालीमा पनि समझ्न सक्छु रामलाल एउटा ग्यासको चुलो किन्न एउटा पसलमा गएछन् रामलाल एउटा पसलमा गयो किन्न र उन उस, उनले अङ्कित रु यतिमा अङ्कित मूल्य कति छ यतिमा कि भएको एउटा ग्यासको चुलो दस पर्सेन्ट छुटमा किनेछ होइन दस पर्सेन्ट छुटमा किन छ भने यहाँ भन्ने छ छुट प्रतिशत निकाल्ने सूत्र लेख्नुहोस् छुट प्रतिशत निकाल्ने सूत्र के हुन्छ साथीहरू यहाँ यो जुन छ नि यसलाई हामीहरूले कसरी लेख्छौँ यो त मैले यहाँ यसरी नै लेखिदिएको छु तर यसलाई अलिकति राम्रोसित हामी कसरी लेख्न सक्छौँ इङ्लिसमा लेख्नु पऱ्यो भने यहाँ सर्टकट में लिखी है जस्ते कि यहाँ डिस्काउंट पर्सेंट भीआईएस सीओयू एंड ए डिस्काउंट पर्सेंट पीई आर एसई एंड ए डिस्काउंट पर्सेंट इजकल टू डिस्काकाउंट डीआईएस सीओयू एंड ए डिस्काउंट बाई एमपी इंटू हंड्रेड पर्सेंट इसलिएी में लेख्पर् अब मीडियम नेपाली में ले, कसर लेखने छूट प्रतिशत छूट प्रतिशत इक्वल टू छूट बाई अङ्कित मूल्य अङ्कित मूल्य होइन अङ्कित मूल्यलाई हामीले अमुबाट पनि जनाउन सक्छौँ अथवा अङ्कित मूल्य पनि लेख्न सक्छौँ अङ्कित मूल्य गुण्ने सय प्रतिशत यसरी पनि हामी यसलाई लेख्न सक्छौँ है अब एक नम्बरमा त भयो ठिक छ अब हेर्नु होला साथीहरू दुई नम्बरमा के के छ हाउ मच डिस्काउन्ट डिड हि गेट वाइल बाई द स्टोभ जब स्टोभ किन्यो त्यति बेला उसलाई कति छुट पायो यहाँ फिर में इसलिए पढ़् उनके उक्त चूल्हा किंदा कूट पाए छूट कौंट एमाउंट क्यों पता डिस्काउंट को फर्मुला के होता यानी या, या कि छूट को दुई नंबर में हेल्ला यहाँ डिस्काउंट पर्सेंट यहाँ दिए इसलिए हमीर में लेख्पर् छूट प्रतिशत लेख् ठीक है एमपी को यहाँ ने अंकित मूल्य र इंग्लिश में तो यहाँ एमपी नहीं ठीक है डिस्काउंट छूट छूट रकम यहाँ लेखने हैी में लेखता खेल यो अब वी नो दैट हमें फर्मुला के ता डिस्काउंट को यानी कि छूट को फर्मुला छूट इज कल टू आ, छू डिस्काकाउंट पर्सेंट अफ एमपी यो फर्मुला हो अथवा इसलिए में लेख्पर्यो अंकित मूल्य को छू इसी में लेख्पर्यो हमें छूट प्रतिशत प्रतिशतको मु यानि कि अङ्कित मूल्य यसरी पनि लेख्न सकिन्छ अथवा हामी नेपाली मिडियम भएर पनि यो फर्मुला इङ्लिसमा लेख्दा केही पनि गल्ती हुँदैन यो अफको मतलब हुन्छ मल्टिप्लाई यहाँ के गरेछ अफको मतलब मल्टिप्लाई र पर्सेन्टेजको मतलब जुन हुन्छ सय हुन्छ त्यही भएर यहाँ सबैले अफको मतलब मल्टिप्लाई अथवा नेपालीमा भन्दाखेरि गुणा र यो यहाँ लेखेको छ यो दुईवटा जिरो यो दुईवटा जिरो कटिहाल्यो र त्यसपछि जुन यो बचेछ दस र बयालिस दस ब्यालिस र तलको त केही पनि जिरो कटिहालेछ र दस र बयालिसलाई हामीले गुना गर्छौँ भने यति आउँछ त डिस्काउन्ट एमाउन्ट कति आयो यहाँ त्यहाँ हामी आरएस लेख्न सक्छौँ अथवा नेपालीमा लेख्नु पऱ्यो भने रु लेख्ने र इङ्ग्लिसमा लेख्नु पऱ्यो भने यहाँ आरएस लेखेर त्यसपछि लेख्ने अब हेर्नुहोस् यहाँ नोट एउटा फर्मुला छ डिस्काउन्ट पर्सेन्ट एन्ड एमपी इज गिभेन देन वि टेक दिस फर्मुला यदि हामीलाई डिस्काउन्ट निकाल्नु रहन्छ के छुट प्रतिशत निकाल्नु सरी छुट था निकाल्नु छ के निकाल्नु छ त्यो छुट निकाल्नु छ र के के गिबे गिएको हुन्छ डिस्काउन्ट पर्सेन्ट र एमपी दिएको ता, छ यदि डिस्काउन्ट पर्सेन्ट र एमपी होइन कि छुट प्रतिशत र अङ्कित मूल्य दिएको छ भने त्यति बेला डिस्काउन्टको फर्मुला हामीले यो लगाउँछौँ ठिक छ ल यो समगमा तपाईँलाई अब अगाडि हेर्नु होला सीता बााउट अ मोबाइल फोर आरएस ए सी हेड अबाउट इट एट ट्वेन्टी पर्सेन्ट डिस्काउन्ट यसलाई अलिकति नेपालीमा पनि सम्झने प्रयास गर्छु र इङ्ग्लिसमा पनि सम्झने प्रयास गर्छु यहाँ हेर्नु होला साथीहरू यो सीता यो जुन मैले एउटा क्वेसन तपाईँहरूलाई यहाँ मिस्टेकले छोडिरहेको थिएँ अगाडि बढिरहेको थिएँ यो जुन सी नम्बर जुन छ यो तपाईँहरूलाई मैले पहिला सम्झाउँछु त्यसपछि दुई नम्बर बनाउँछु सी नम्बर कसरी बनाउने त्यसलाई पहिला सम्झ्नु होला यहाँ हेर्नुहोस् सी नम्बरमा के भने रहेछ पहिला क्वेसन सम्झने क्वेसन सम्झ्ने पहिला त यहाँ के भन्ने रहेछ वाइल सेलिङ द स्टफ जब सप स्टप बेचिरहेको थियो त्यति बेला सप किपर ह्याड फाइभ पोइन्ट फाइभ पर्सेन्ट लस फाइभ पोइन्ट फाइभ पर्सेन्ट लस भयो फाइन द कस्ट प्राइज कस्ट प्राइज पत्ता लगाउनुहोस् सिपी पत्ता लगाउनुहोस् ठिक छ त यति बेला हामी के गर्छौँ त पहिला हेर्छौँ गिभेन के के छ गिभेन के के छ त्यसपछि हामीले पत्ता लगाउने गर्छु हेर्नु होला द सी नम्बरमा पहिला हामी डाइरेक्टली लेख्नेछौँ कस्ट प्राइज सिओ पहिला नेपालीमा ने पनि यसलाई सम्झु एकचोटि उक्त चुलो बेच्दा पसलेलाई पाँच पोइन्ट पाँच पर्सेन्ट नोक्सान भएछ उक्त पसलेले बेच्त पसले उक्त उक्त चुलो बेच्दा पसलेलाई पाँच पोइन्ट पाँच पर्सेन्ट नोक्सान भएछ यो त्यो जुन चुलो थियो पसलेले बेच्दाखेरि त्यसलाई पाँच मिनट पाँच मिनट नोक्सान भयो भने उसको क्रयमूल कति छ त क्रयमूल बी हामी यक्स मान्छौँ त कस्ट प्राइज पिआरआई एस क्रस्ट प्राइज कस्ट प्राइज जुन छ नि यानि कि कस्ट प्राइजले हामीहरू नेपालीमा लेख्दाखेरि क्रय मूल्य लेख्छौँ यहाँ चाहिँ छ क्रय मूल्य क्रय मूल्य बिएक्स लेट यहाँ यानि कि नेपालीमा लेख्नु पऱ्यो भने हामीले यसलाई लेख्छौँ मानौ क्रमु एक्स ठिक छ यसरी लेख्दा भयो अब हेर्नु होला अब रफली हामीले यता डिसाइड गर्छौँ कि गिभेन के के छ यानि कि दिएको के के छ त एमपी त हामीलाई थाहा छ एमपी दिएको छ चार यति हामीले त्यसपछि के गर्यौँ अर्को कुरा छुट दिएको छ साथीहरू छुट दिएको छ भने छुट कति दियो छुट त हामीले भर्खर पत्ता लगायो जुन कि छुट हाम्रो चार सौ बिस छ अनि नोक्सान प्रतिशत नोक्सान प्रतिशत यानि कि यो छुट भनेको तपाईँको डिस्काउन्ट एमपी भनेको मार्केट प्राइज नोक्सान भनेको लस लस पर्सेन्टेज ठिक छ यति कुरा दिएको बेलामा हामीले यदि सिपी भन्छ नि थाहा लगाउनको लागि त्यति बेला हामी सिपीलाई यक्स मान्छौँ र यसमा के गर्छौँ एउटा यस्पी पहिला पत्ता लगाउँछौँ यानि कि एसपी भनेको क्रय विग्रह मूल विग्रह मूल यानि कि सेलिङ प्राइस एसपी भनेको सेलिङ प्राइस त हामीले यहाँ पहिला के गर्छौँ एसपी इजकल टु के गर्छौँ एसपी इज कल टु एसपीको फर्मुला हाम्रो के हुन्छ साथीहरू तपाईँको एमपी माइनस डिस्काउन्ट एमपी माइनस डिस्काउन्ट यानि कि अङ्कित मूल्य माइनस छुट यस अंकित मूल्य एमपी कति दिएछ फोर डबल जिरो माइनस यति तपाईँ घटाउनुहुन्छ भने हाम्रो यति आउँछ आरएस लेख्नुहोस् र नेपालीमा लेख्नु पऱ्यो भने रु लेख्नुहोस् अब अब लस पर्सेन्ट कति दिएछ लस पर्सेन्ट पिइआर एसिएडी पर्सेन्ट इजक्वल टू कति दिएछ हाम्रो तपाईँको फाइभ पोइन्ट फाइभ पर्सेन्ट अब निकाल्ने हो सिपी त सिपीको लागि यो यदि इफ यदि हामीलाई यस्पी थाहा छ लस पर्सेन्ट थाहा छ त्यति बेलामा हामीले के गर्छौँ सिपीलाई यक्स मान्छौँ र सिपीको फर्मुला हुन्छ सिपी माइनस सिपी सरी सिपी माइनस लस पर्सेन्ट यल हो यस लस पिइआर Yes, आ, आ, एस एन लस पर्सेंट अफ सीपी इज्कल टू यक्स इसी में लेख्पो अब क्रयू माइनस नोक्सान प्रतिशत क्रमु को नोकसान प्रतिशत क्रमु को नोक्सान प्रतिशत इक्वल टू हमें यहाँ के लिख्छ तब को एसपी इज इक्वल टू यहाँ मैं एक्स है एसपी लेख्स एसपी यानी कि बिमो नेपालीमा लेख्नु पऱ्यो भने बिमो यसरी अब हामीले भ्यालु प्रसपी त हामीले यक्स मानेछौँ यक्स लस पर्सि लस पर्सेन्टेज जुन नोक्सान प्रतिशत कति छ हाम्रो तपाईँको पॉइंट पोइन्ट प्रतिशत अफ भनेको मल्टिप्लाइ भइहाल्यो सिपी भनेको यक्स नै छ र यहाँ एसपी भनेको हाम्रो सात आठ अब हेर्नु होला तपाईँ भन्नु नेपालीमा के भयो साथीहरू तपाईँ भन्नुहुन्छ कि सर पहिला क्रमुको नोक्सान क्रमु पहिला लेख्नुपर्छ हो त क्रमुलाई हामीले यसलाई नेपालीमा सोल्भ गरिरहेको छौँ भने यसलाई ठिक यसरी यसरी भ्यालु पुट गरेर बनाउँदा पनि भयो ठिक छ नि किनकि क्रमु अगाडि छ भने क्रमु हामीले यो यक्सलाई अगाडि लेख्न पाउँछ त्यसमा केही पनि फरक छैन इङ्ग्लिसमा फर्मुला लेख्दा पनि भयो नेपालीमा फर्मुला लेख्दा पनि भयो इङ्ग्लिस मिडियमले त इङ्ग्लिसमै लेख्ने नेपालीमा लेख्न पाउँदैन तर नेपाली मिडियमले इङ्ग्लिसमा पनि लेख्दा भयो नेपालीमा पनि लेख्दा अब यक्स माइनस पाँच पॉइंट पांच ये पर्सेंटेज को मतलब हो कि हंड्रेड ले डिवाइड कर अफ को मतलब तो मल्टिप्लाई मैं लेखी ले सके थ्री सैवेन एट जीरो यहाँ इज्कल टू है के होती समझ में अब हमी मल्टिप्लाई करे रटिप्लाई यो हंड्रेड यस माइनस रच पॉइंट पांच योग एक्संग मटिप्लाई होक्स र तल के भइहाल्छ हन्ड्रेड भइहाल्छ रिजवल टू थ्री सेभेन एट जिरो अब तपाईँहरू यो हन्ड्रेड जुन चाहिँ यता गएर के हुन्छ हन्ड्रेड माइनस यो अब घटाउनुहुन्छ भने कति आउँछ अहिले नै घटाइदियो नाइ हन्ड्रेडबाट फाइभ पोइन्ट फाइभ फाइभ घटाउँछु भने हाम्रो कति आउँछ साथीहरू नाइन्टी फोर पोइन्ट फाइभ नाइन्टी फोर पोइन्ट फाइभ इजकल टु थ्री सेभेन एट जिरो यसको नि मैले को जुन प्रफिट एन्ड लस च्याप्टर जुन छ वेदाताको मैले त्यो भिडियो पनि बनाएर हालिसकेको छु यदि तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ यदि डिप्ली नलेज चाहियो यो टपिकको भने हामीहरू त्यहाँबाट मैले हालिसकेको छु त्यहाँबाट हेर्न सक्नुहुन्छ है ल यसलाई अब डिभाइड गर्छु भने हाम्रो कति आउँछ फोर एक यति यति मतलब फोर डिभाइड गऱ्यो भने फोर यति है जुन कि हाम्रो एन्सर भयो ठिक छ ल यो समाजमा आयो होला पक्कै पनि यदि समाजमा छैन भने तपाईँहरू कमेन्ट गर्नु होला र यसको जुन नि इङ्ग्लिस मिडियमवालाहरूले बु मैले जुन च्याप्टर पढाएको छु त्यो एकचोटि तपाईँहरू पढ्नु होला आफै समाजमा आउँछ बिस्तारै बिस्तारै एउटा क्वेसन बनाउने बित्तिकै सजमा आउँदैन म अझै अगाडि बनाएर छु तपाईँहरू हेर्नुहोस् पक्कै सजमा आउनेछ अब हेर्नु होला अब हेर्नु यो क्वेसनमा के भनिन्छ सीता बााउट अ मोबाइल आरएस यति सीताले मोबाइल किन्यो आरएएस ट्वेन्टी फोर थाउजन्डमा हि ह्याड बााउट इट एट अ ट्वेन्टी पर्सेन्ट डिस्काउन्ट त्यसले बिस पर्सेन्ट डिस्काउन्टमा किनेको रहेछ अब नेपालीमा सोच्छु सीताले एउटा मोबाइल चौबिस हजारमा किनेछन् भन् उनले बिस पर्सेन्ट छुट उक्त मोबाइल किनेकै की रहेछन् अनि कि मोबाइल किन्दा उसलाई बिस पर्सेन्ट छुट पायो भने अब छूट प्रतिशत रंकित मूल्य में दिए छूट प्रतिशत र अंकित मूल्य दवस्था में छूट रकम पत्ता लगने सूत्र लिख्होस है अथवा इंग्लिश में भने राय डाउन द फर्मुला फाइन्ड द डिस्काउंट एमाउंट वेन डिस्काउंट पर्सेंट एंड मार्क प्राइज इज गिवेन इसको मैं अगड़ी यहाँ समझाए थे हे डिस्काउंट पर्सेंट एंड एमपी इज गिवेन देन वी टेक दिस फर्मुला है न य बेला कंडीसन केवन भाई साथी यहाँ तैंत डिस्काउंट पर्सेंट र यो क्वेश्चन में तो कंडीसन तय भाई यही फर्मुला हमें यो फर्मुला जो हमें लेखने वाला छो तो जो कि मैं लेखला फाइंड द एमपी अफ द यहाँ तक डिस्काउंट इज कल फर्मुला डायरेक्ट फर्मुला अब अब अर्को में भरी रहे सूत्र ध्न छः उक्त मोबाइल uh, को अंकित मूल्य पत्ता लगवान्ाइंड द मार्केट प्राइज अफ मोबाइल तो फाइंड द मार्केट प्राइज अफ मोबाइल यहाँ लेखने अब यहाँ दुई नंबर में हेयर लेट द एमपी अफ द मोबाइल बी एक्स यानी किी में लेख्पर्यो मानव अमु मोबाइल को अंकित मूल्य यक्सपी में लेख्पर् अब अब गरेर अब अङ्कित मूल्य बराबर यो कति छ क्रय मूल्य कति छ तपाईँको क्रय मूल्य प्लस डिस्काउन्ट पर्सेन्ट अफ अङ्कित मूल्य यहाँ यो छ अब अलिकति फर्मुला बद हामीले लेख्यौँ भने सिपी प्लस डिस्काउन्ट पर्सेन्ट अफ एमपी यसलाई हामी भन्न सक्छौँ यसरी फर्मुला ठिक छ यो फर्मुला समझमा नेपालीमा क्रय मूल्य प्लस छुट प्रतिशत अङ्कित मूल्यको छुट प्रति यसलाई नेपालीमा लेख्नु पऱ्यो भने क्रय मूल्य प्लस छुट प्रतिशतको अङ्कित मूल्य यसरी लेख्न मिल्छ है अब भेल्युहरू पुट गर्छौँ त भेल्युहरू तपाईँहरू यदि च्याप्टर भएको छ भने यो क्यालकुलेसन तपाईँ पक्कै पनि सम्झिनुहुन्छ यसमा केही पनि बुझ्ने बेला छैन अब जस्तै कि यो च्याप्टर पहिल्यैदेखि स्टडी गरिसकेपछि त क्यालकुलेसन त बुझ्न सकिन्छ अब जस्तै कि मैले यो एउटा जिरो एउटा जिरो काटिदिएँ होइन यो पनि मैले काटिदिएँ यहाँ टु फाइभ जो टेन भयो कट्यो अब यो मैले के गरेको छु यहाँ यो एक्स यो त वान बट यो क्यालकुलेसन यहाँ भयो अब यो जस्तो कि क्यालकुलेसन भइसकेपछि यहाँ केही छैन भने वान छ अथवा यो टर्म्सलाई मैले यता ल्याएर पनि बनाउन सक्छु यहाँ यहाँ तल वान राखेर पनि बनाउन सकिन्छ त्यसमा के गरेछु यता ल्याएर बनाइहाल्छु यहाँ ल्याइदियो अब यो सिम्प्लिफाई भइहाल्यो मैले बटापरको जोड नेपालीमा भन्छ हाम्रो भाषामा अब यसलाई यो गरेछु यो क्यालकुलेसन वान मल्टिप्लाइ फाइभ भयो यो वान भयो यो यसरी यो क्यालकुलेसन हो तपाईँ सम्झनु होला होइन यो जति पनि क्यालकुलेसन छ अब यहाँसम्म आएर यो एमपी थाहा लाग्यो अब यहाँ अलिकति सम युजफुल फर्मुला भनेको भ्याट एमाउन्ट इज कल्ड यो होइन यो अहिले हाम्रो यो कन्डिसनमा ल यो यसको लागि होइन अलिकति अगाडि बढ्छ ल अब अगाडि हेरौँ त सी तेरह पर्सेंट भैट सहित उक्त मोबाइल यहाँ हे तेरह पर्सेंट भैट सहित उक्त मोबाइल को मूल्य क्यों होता अर्थात इंग्लिश में भो व्हाट विल बी द कॉस्ट प्राइस अफ द मोबाइल विथ थर्टी पर्सेंट यदि थर्टी पर्सेंट भैट लगाए मोबाइल को कॉस्ट प्राइस कति हो मोबाइल को मूल्य सरी थर्टी पर्सेन्ट भ्याट सहित उक्त मोबाइलको मूल्य कति हुन्छ यानि कि भ्याट सहित भनिरहेछ त भ्याट सहित भनेको सहित हो नेपालीमा भनेको करसहितको मूल्य र इङ्ग्लिसमा भन्यो भने एसपी विथ भ्याट भन्ने हो के भन्ने हो साथीहरू एसपी विथ भ्याट त्यसैको लागि यहाँ फर्मुला दिएछ भ्याट एमाउन्ट इज कल टु भ्याट पर्सेंट अफ एसपी एन्ड एसपी विथ भ्याटको लागि हेर्नु यदि भ्याट एमाउन्ट निकाल्न छ त्यति बेला हामी भ्याट पर्सेन्ट अफ एसपी निकाल्छौँ तर एसपी विथ भ्याट भन्छौँ भने यसको फर्मुला हुन्छ एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी अल्सो एसपी विथ भ्याट इज इजकल टु एसपी एन्ड भ्याट पर्सेन्ट यानि कि यो जुन हामीले लेखेको छौँ एक सौ यो यता म बुकबाट यो फर्मुला हेराउन प्रयास यहाँबाट हन्ड्रेड प्लस भ्याट पर्सेन्ट अफ एसपी है यसरी बुझ्न सकिन्छ हामीले प्रायः गरेर यो फर्मुला माथिको फर्मुला युज गर्छौँ यहाँ त क्वेसनमा तोकेर नै भनिरहेछ कस्ट अफ मोबाइल विथ भैट यानी कि एसपी विथ भैट हो एसपी विथ भैट है कर सहित को मूल्य तो हमीर के लगा एसपी विथ भैट फर्मुला लग हे गिवेन भैट थर्टिन पर्सेंट एसपी विथ भैट इज टू वी नो दैट हमी ठा है किी में लेख्पर्यो कर इज इज्कल टू तेरह पर्सेंट बिक्रयमूल कर सहित को विक्रयमूल बराबर वाट र हामीलाई थाहा छ कि एसपी विथ भ्याट इजकल टु फर्मुला लागेर म क्यालकुलेसन मैले मात्र गरेको हो यो क्यालकुलेसन तपाईँहरूलाई समझमा आउँछु यो डबल जिरो कटिहाल्यो र यो एट क्लासमा गइसकेपछि यदि त कसम बुझ्नुहुन्छ क्यालकुलेसनहरू यद क्यालकुलेसन बुझ्नु भएर छ भने के गर्नुहोस् पहिला गएर प्रफिट एन्ड लस चेपर मैले जुन पढाएको छु त्यसलाई एकचोटि पढ्नुहोस् अनि आफै बुझ्नुहुन्छ है यदि बुझ एकचोटि म बुझाउने प्रयास गर्छु तपाईँहरू ल अब हेर्नु होला यो के छ नि साथीहरू यो र यो मैले मल्टिप्लाई गरेको छु ठिक छ यो र यो मल्टिप्लाई गरेर मैले यहाँ लेखेको छु र यो सेम छ अनि यो अब दुवैलाई मैले जोडेर लेखेको छु अरू केही पनि होइन यहाँ मैले जोडेर लेखिदिएको छु लास्टमा द कस्ट अफ द मोबाइल विथ तेह्र पर्सेन्ट भ्याट इजकल टु यति र नेपालीमा लेख्नु पऱ्यो भने अत तेह्र पर्सेन्ट भ्याट सहितको मोबाइलको मूल्य इजकल टु यति लेख्छु यो अब अगाडिको क्वेसनतिर हेर्छौँको क्वेसनमा के भन्ने छ साथीहरू अब अंकित अङ्कित मूल्यहरू यति भएको एउटा साइकलको 5% पर्सेन्ट सुटमा बेच्दा यो साफा सेम क्वेसन छ अङ्कित मूल्यहरू पाँच हजार भएको एउटा मोबाइल मोबाइलहरू पाँच पर्सेन्टमा छुट दिएको र यति नाफा भएको छ भने साइकल यति यति होइन नाफा प्रतिशतको यसको सूत्र त यो त फर्मुला छ मात्र फर्मुला मैले यहाँ छु हेर्नु होला तपाईँहरू अब यहाँ जुन छ डाइरेक्ट मैले फर्मुला लेख लेखिदिएँ अब फाइन द डिस्काउन्ट एमाउन्ट अफ द एसपी यो सब तपाईँहरूले हेर्न सक्नुहुन्छ अब हेर्नु होला यसमा जुन जति पनि टर्म्सहरू छ नेपालीमा तपाईँ बुझ्न सक्नुहुन्छ जस्तै कि डिस्काउन्ट एमाउन्ट भनेको छुट रकम भइहाल्यो प्रोफिट भनेको सब तपाईँहरू बुझ्नु नेपालीमा पनि मजाले बुझ्न सकिन्छ है मैले यसरी लेखिदिएको छु यो तपाईँहरू अब एकचोटि के गर्नुहोस् प्रयास गर्नुहोस् यहाँ तपाईँहरूलाई हेरिरहोर नम्बरमा आउँछौँ फोर नम्बर पनि त्यस्तै त्यस्तै क्वेसन छ अरू केही पनि छैन फोन नम्बर पनि हेर्नु होला यहाँ मैले फर्मुला सर्मुला लेखेर मजाले बनाइदिएछु तपाईँहरू मजाले यसलाई एकचोटि हेर्नुहोस् बी नम्बर तपाईँको यहाँ छ यहाँ इम्पोर्टेन्ट फर्मुलाहरू मैले रेड पेनले लेख लेखिदिन्छु त्यो तपाईँहरू बुझ्न सक्नुहुन्छ है यदि यसको पुरा सल्युसन नेपालीमा चाहियो भने त्यसको लागि पनि तपाईँहरू कमेन्ट गर्नु होला म यसको सल्युसन नेपालीमा हालिदिनेछु है यदि कुनै विद्यार्थी नेपाली मिडियमको हुनुहुन्छ भने अनि तपाईँलाई नेपाली मिडियमको चाहियो भने यसलाई म नेपालीमा पनि हालिदिन्छु यदि तपाईँहरू इङ्ग्लिस मिडियममा हुनुहुन्छ भने नेपाली, नेपाली मिडियमको साथीहरूलाई यो सेयर गरिदिनु होला र आफ्नो कुनै यदि मैले मेरो यो बताएको कुराहरू यदि तपाईँलाई सजिलो लागिरहेछ हेल्पफुल लागिरहेछ भने तपाईँ आफ्नो अरू साथीहरूलाई पनि हेल्प गरिदिनु होला अब हामीहरू सिक्स नम्बर क्वेसनतिर हेर छौँ है सिक्स नम्बर क्वेसनमा पनि त्यही कुराहरू छ अरू केही पनि छैन फर्मुला लेख्न पनि रहेछ तपाईँहरूलाई समझमा आइरहेको होला होइन यहाँ हाउ मच द प्रोफिट परसेंट फाइन्ड इट भनिरहेछ यो फर्मुला यहाँबाट यति मैले यो सब गरेको छु तपाईँहरूलाई एन्ड देन मैले यता गरिसकेको छु अब सेभेन से नम्बर जुन क्वेसन छ तपाईँहरू यता हेर्नु होला त्यो तपाईँको नाइन नम्बर रहेको छ क्वेसन यदि समझमा आइरहेको थियो नि त्यो पनि भन्नु होला है म एक्सप्लेन गरेर बनाउँछु अर्को भिडियोमा नेक्स्ट जुन भिडियो छ यदि यसरी हेराएर तपाईँलाई यदि समझमा आइरहेको छैन भने तपाईँहरू कमेन्ट गर्नु होला म नेक्स्ट भिडियो जुन आउँछ त्यसमा म एक्सप्लेन गरेर नै बनाउनु छु है यो मैले यहाँ सिपी माइनस एसपी लेखेको है यहाँ पर्सेन्टेज छ यदि बुझिएन भने कमेन्ट गर्नु होला अब प्रोफिट एन्ड लसको लागि त भयो अब हामी नेक्स्ट भिडियोमा जुन सिम्पल इन्ट्रेस्ट छ त्यसलाई हामीहरू पढ्नेछौँ र यदि तपाईँहरूलाई राम्रो लागिरहेछ भने मेरो लाँग युट्युब च्यानल सा सब्सक्राइब गरिदिनु होला र यो यदि यो भिडियो इफ दिस भिडियो इज हेल्पफुल देन यु हेल्प मी बाई सेयरिङ दिस भिडियो विथ यो फ्रेन्ड